के गरेको बसेको को बसेको दादा दिदी पानी खेलेको हाई गाइज वेलकम टु हाम्रो फ्यामिली ब्लग। आज चाहिँ हाम्रो साना नानीहरू यो म चाहिँ बाथटब भन्न रुचाउँछु। बाथटब कसैले जुकुजी भन्दो रहेछन्, कसैले हरेकवटा नाम रहेछ यसको। म चाहिँ बाथटब भन्छु। यसलाई चाहिँ कसरी हामीले सही सदुपयोग गर्ने, बच्चाहरू खेल्नुभन्दा अगाडि, यसमा नुहाउनुभन्दा अगाडि यसमा हामीले ध्यान दिनुपर्ने कुराहरू के हो भन्ने कुराहरू हामी तपाईहरुलाई स्टेप बाइ स्टेप देखाउँछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन हाम्रो च्यानललाई भने सब्स्क्राइब गर्न नभुल्नु होला। छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नु होला, ताकि हामीले जति अपडेट गरेको भिडियोहरू तपाईँ सामु आइपुगोस् भन्दै म हाम्रो भिडियोको स्टार्ट गर्दैछु। तपाईहरु अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला। ल हाम्रो फर्स्ट स्टेपमा चाहिँ हामीले यहाँनिर एकदमै मैला निस्किन्छ, जुन जस्तै अब हामीले यसलाई निकालौँ। यो भित्र यस्तो धेरै मैला छ, हेर्नुहोस् त। यो मैलाहरू एकदमै हामीले क्लिन गर्नुपर्छ ब्रसले। त्यसको लागि मैले अलरेडी यसमा भिनेगर र हल्का डिस सोप एड गरेर मिक्स गरेको छु। यसमा अब तातो पानी हालेर हामी यो सबै डुबाउँछौँ अनि त्यस पछाडि लगभग 10-15 मिनट पछाडि हामी ब्रसले सफा गर्छौँ। यसलाई पनि डुबाइदिउँ, यसलाई पनि डुबाइदिउँ र यसलाई पनि डुबाइदिउँ। अनि यसलाई 15-20 मिनट पछाडि हामी यसलाई ब्रसले एकदमै मजाले सफा गर्नेछौँ। र यो पनि हामीले यसमा पनि चेक गर्नुपर्छ, कति बेला हाम्रो यहाँनिर कपालहरूदेखि लिएर एकदमै मैला हुन्छ। यसमा त्यस्तो मैला छैन र पनि यसलाई पनि मेक स्योर एकखेप क्लिन गर्नै पर्ने रहेछ। यो पनि मैले यसमै मिसाइदिएँ। अब हाम्रो 15 मिनट पनि भइसकेको छ। अब यसलाई हामी हल्का ब्रसले वरिपरि गर्छौँ, यसलाई सफा गर्नुपर्छ। यो खासै त्यस्तो धेरै यो मैला छैन, योभन्दा भित्रकोलाई चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। यसको यहाँ भित्र पनि सफा गर्छौँ। यहाँनिर पनि एकदमै धेरै मैला हुन्छ। अहिले चाहिँ मैले यो सबै सफा गरेर लगाइसकेँ, सबै भित्रदेखि सफा गरेर लगाइसकेँ। अब हामी यसलाई लगभग त्यो जेठको माथिसम्म पानी भर्छौँ अनि फेरि हामी साबुन, तातो पानी र चिसो पानी मिलाएर भर्छौँ अनि साबुन लाएर चाहिँ एकदमै फेरि त्यसलाई जेठ चलाएर त्यसको भित्रको मैलाहरू सबै फ्याँक्छौँ। जबसम्म हाम्रो पानी सङ्लो हुँदैन तबसम्म हामी यहाँभित्र पस्दैनौँ। एकदमै सङ्लो, एकदम सफा बनाइसकेर मात्रै भित्र पस्ने हो। क्लिनअप पछि हामी यो तातो पानी फुल खोल्दैछौँ। त्यो तातो पानी मात्रै खोल्दाखेरि पानी भरिँदै गर्छ। हामी यो डिस सप पनि यहाँ
एड गरिदिन्छौँ हजुरलाई। एकदमै सफा भएपछि मात्रै हामी फेरि पानी भर्छौँ यसमा। अब हामी यो पानीको लेभल चाहिँ यो जेडसम्म आइपुगुन्जेल पर्खिन्छौँ। मैले अलिक तलै फिल गरिरहेको छु, निकै तलसम्म मात्रै छ वाटर। अब यसलाई अलि माथि आएपछि हामी यो जेट अन गरिदिन्छौँ अनि त्यस पछाडि त्यसले त्यो भित्र भएको मैला जति सबै बाहिर निकाल्छ। ल हाम्रो यो बाथटब, म चाहिँ बाथटब भन्छु, तपाईँहरू के भन्नुहुन्छ तल कमेन्टमा लेखिदिनु होला। यो बाथटब पनि टक्क फिँज भएर भरिसकेको छ। अब हामी भित्रको त्यो मैलाहरू क्लिन गर्नका लागि हामी जेट अन गर्नेछौँ। जेट अन गर्नका लागि हामी यो बटन टिप्छौँ। अब एकदम यहाँ गडगडगड चलेर भित्रबाट पुरा घुमाएर मैला जति सबै निकाल्छ। अनि त्यस पछाडि हामी यसलाई फेरि यो पानीलाई सफा गरेर अनि नयाँ पानी हाल्नेछौँ। ल हाम्रो यो बाथटब चाहिँ एकदमै मजाले सफा भयो जस्तो फिल भयो मलाई। अब हामी यहाँबाट यसलाई ड्रेन गरेर यो सनकै सफा गर्छौँ अनि फेरि नयाँ पानी भरेर हामी ब्याग्यो अन्तिमसम्म हेर्नु होला। अब यहाँबाट मैले यो फिन्जले गर्दाखेरि एकदम डिपली तल गएर मैले ल यसलाई हामीले ड्रेन पनि गरिदिउँ। ल यो चाहिँ एकदम क्लिन भइसक्यो। अब हामी यसलाई बन्द गरिदिउँ। अब यहाँबाट पानी छोडिदिनुपर्छ अनि फेरि त्यो सङ्लो पानीमा कतिको मैला आउँछ त्यो एकखेप चेक गर्नुपर्छ। फेरि मैला आयो भने त्यसलाई ड्रेन गरेर एकदम सफा पानीमा मात्रै बस्ने हो हामी। फेरि नेक्स्ट स्टेप सुरु गरेँ। पानी पनि लगभग माथिसम्म आइपुग्यो। हाम्रो केटाकेटीहरू पनि एकदमै एक्साइटेड छन्। यहाँनिर छोरी त उठेकी थिइन्, कान्छी छोरी क्या खुसी भएर हाम्रो त्यो जेटको लेभलसम्म आइसकिसक्यो पानी। अब यसलाई हामी बन्द गरेर यो जेट चलाउँछौँ। जेट चलाएपछि कति मैला आउने हो। अब यहाँबाट चाहिँ भित्र अघि रहेको मैलाहरू लगभग कति मैला रहेको त्यो सबै निस्किन्छ। अनि यसलाई फेरि ड्रेन गरेर अर्को पानीमा चाहिँ एकदमै सफा पानीमा चाहिँ हामी हाम्रो केटाकेटीहरू बस्छन्। उनीहरू अलरेडी रेडी छन्। यहाँ एकदम मेरो छोरीको मात्रै यहाँ स्विमिङ लुगा लगाइदिनु पर्ने छ। भेरी एक्साइटेड गाइस। हामीले जेट चलाइसकेपछि हल्का मैला कम्ती मैला देखिँदैछ यहाँनिर। अब फेरि यो एकखेप यो पानीलाई सफा गरेर हामी पानी भरेपछि चाहिँ रेडी टु गो हुन्छ। एकदमै सफा हुन्छ। यहाँ चाहिँ अलिअलि मैला आयो। अब भनेको नयाँ पानी फेर्ने हो अनि पस्ने हो है। ल केटाकेटी रेडी हो तिमीहरू? रेडी हो? ओके। ल फाइनल क्लिनअप पनि सकिएर अब चाहिँ हामी पानी भर्दैछौँ। अब यसमा टक्क तातेर चिसो टक्क मिलाएर पानी भरेर यसमा हल्का बबल हालेर चाहिँ त्यहाँदेखि हाम्रा साना फुच्चाफुच्चीहरू एकदम रमाउने हेरेर यहाँभित्र एकदमै एक्साइटेड छन्। अब हेरौँ यो भरिन लगभग 15-20 मिनट 25 मिनट लाग्छ होला। र अब भरिसकेपछि फेरि म ब्याक हुनेछु। ल हाम्रो पानीको लेभल पनि निकै माथिसम्म आएको छ। हाम्रो तिनैजना किड्सहरू यहाँनिर एकदमै एक्साइटेड भएर बसिरहेका छन्। काव्य पानी खेल्न रेडी हो? मनपर्छ? वाह। भाइलाई? दिदीलाई चाहिँ मनपर्छ? फर्स्टचोटि होला यसमा है। एक्सपिरियन्स कस्तो के हुन्छ हामीलाई सेयर गर्नु ल भरे। अहिले यो पानीको आवाजले गर्दा त्यति मजाले सुनिँदैन आवाज पनि। भरे नुहाइसकेर टक्कसँग
आफ्नो आफ्नो एक्सपिरियन्स कस्तो कस्तो फिल भयो त्यो सबै भन्नु ल। ल हामी अब पानी भरिन्जेलसम्म वेट गर्छौँ। बबल्सको लागि हल्का सोप पनि एड गरेको छु। तपाईँहरूले आफ्नो फेभरेट सोप एड गर्न सक्नुहुन्छ। हामीले पनि यहाँ हालिसकेको छौँ। एकदम जेट स्टार्ट गरेपछि यसबाट बबल मजाले आउँछ अनि हाम्रो नानीहरू एकदम खुसी भएर खेल्छन्। यहाँ काव्य के गर्ने अब? के खेल्ने? त्यसरी पानी उछिटाउनु हुँदैन है ल। ह्याप्पी नचली खेल्नुपर्छ ल, गुड भएर ल। कति धेरै अब 2 more minutes। ल दिदी पस्नु पहिला। बस्नु। अब दादाको टाइम। बहिनी चाहिँ आफै सक्दिनन् पस्न, म पेर राखिदिन्छु ल तल ल। म हेल्प गरौँ। र हाम्रो 3 जना नानीहरू टक्क भित्र पसे। अब म जेट स्टार्ट गरिदिन्छु ल। भु गर्छ ल छोरी, भु गर्छ है अब ल। ये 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 हैप्पी। के गरेको? नन बसेको। को बसेको? दादा दिदी। पानी खेलेको। पानीले मलाई भिज्यो। अनि भाइलाई कस्तो फिल भयो? फेरि नेक्स्ट चोटि कहिले पस्ने? फेरि एभ्रिडे त हुँदैन त। मेरो बडी यसरी सिङ गरेको जस्तै फिल भइरहेको थियो कि अहिले मेरो यसरी वेभ गरेर आइरहेको छ हात। लडिन्छ है छोरी, लडिन्छ है। ल तपाईहरुलाई कस्तो लाग्यो, के लाग्यो, सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। र हाम्रो नानीहरूले पनि आफ्नो आफ्नो अनुभवहरू सेयर गरे। अब एकछिन खेलेर हामी फेरि नुहाउनु पर्छ ल। अब कति बेलासम्म खेल्ने? 10 घण्टा चाटेको। अब नुहाइसकेर माम खानुपर्छ। माम खाने बेला हुन लाग्यो है। ल हाम्रो भ्युअर्सहरूलाई के भन्नु मन लागेछ भने भन। हाम्रो भिडियोजहरू मन पर्यो भने प्लिज लाइक एन्ड सब्स्क्राइब एन्ड नोटिफिकेसन गर्नु। अनि अझै यो भिडियोजहरू राम्रो भिडियोजहरू आउँछ अनि देख्नुहुन्छ तपाईहरुले। ओके काव्य
सबैजनालाई हेलो भनिदिनु हेलो हाई गरिदिनु सबैलाई हाउ आर यु भन्नु नानीलाई ठिक छ ठिक छ ह्याप्पी काव्य ह्याप्पी ह्याप्पी ओके ल त आजलाई हाम्रो भिडियो यहीँनेरि अन्त्य गर्न चाहन्छौँ कृपया लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै बिदा माग्न चाहन्छु हस् त बाई बाई सी यु अगेन